कस्तो बाटो के बाइक आउन चाहिँ आउँछ होइन तर लास्टै गाह्रो भयो के अन्जन राइड्स होप सबैजना सन्चै हुनुहुन्छ म पनि सन्चै छु होइन अनि आज चाहिँ मेरो बाइक यहाँ छ अनि आजको ब्लग चाहिँ मैले कता यसो होइन धेरै दिन भयो होइन वाक्क लागिसक्यो कि पढ्दा पढ्दा सो आज चाहिँ म दोलालघाट जान सोचेको छु यसो होइन बिचसम्म पुगौँला अनि त्यसपछि रिटर्न हुँला हेरौँ अब के कस्तो हुन्छ होइन सो लेट्स गो है सो आज चाहिँ मेरो राइड भक्तपुरबाट हो भक्तपुरदेखि लिएर दोलालघाटसम्म अहिले चाहिँ मैले ट्याङ्क फुल गर्नु पऱ्यो किनभने सानो ट्रिपको लागि भयो भने त त्यसो होइन ट्याङ्क फुल नगरे नि हुन्छ तर इट्स अलि लङ टुर नै भएर होला सो अहिले चाहिँ फ्युल पम्पमा आएको छु होइन ट्याङ्क फुल गर्नु पऱ्यो अनि त्यसपछि जाम्ला लेट्स फ्युल अप आवर बाइक अनि फाइनल चाहिँ ट्याङ्क फुल भयो अब चाहिँ यसो जाम म चाहिँ भित्रको बाटो अलि युज गर्छु होइन सल्लाहगारीसम्म अनि अहिले चाहिँ हामी भक्तपुरको मेन रोड यहाँबाट अब हामी साङ्गा जाम्ला साङ्गाबाट धुलीखेल तर मौसम क्या चिसो भयो कि अचानक यस्तो घाम लागेको थियो एकछिन पहिला होइन राम्रो दिन हुन्छ भनेर गएको त किस्मतै राम्रो छैन के अनि आजको राइड हाम्रो अलमोस्ट भनौँ न 100 किलोमिटरको राइड हुनेवाला छ अप डाउन गरौँ भनेको के सो जाम त है भक्तपुरको बाटोमा यस्तो कुदाउनु मन लाग्छ नि तर आफू इन्फ्लुएन्सर भएर होइन बाइक स्पिड कुदायो भने अरूले पनि त्यही सिक्छ भनेर होइन त्यस्तो क्लिपहरू चाहिँ नराखौँला यो साङ्गाको बाटो होइन जहिले यस्तै जाम हुन्छ के काठमाडौँबाट बाहिर आएपछि होइन यस्तो सिनेरीहरू हेर्दा चाहिँ लाइक कतै अर्कै ठाउँ आएको छ होइन काठमाडौँको पल्युसनले हौ यस्तो पल्युसन र ट्राफिकहरू यति धेरै छ के बस्दा बस्दा वाक्क लाग्छ के अनि त्यही भएर होइन यो चाहिँ नालिङ चौक अनि बस्दा बस्दा यस्तो वाक्क लाग्छ झन् त्यसको पल्युसनहरू यति धेरै पपुलेसन पनि त्यस्तै छ के भन्ने होला होइन ट्राफिकमा गाडी कुदाउनु पनि मन लाग्दैन क्या रहरै हुँदैन कि गाडी कुदाम भनेर अनि यता चाहिँ यस्तो पल्युसन बढाएछ नि आई डोन्ट नो ड्रोन सटहरू कस्तो आउँछ होला किनभने पल्युसनले गर्दा यतातिर त अलि ड्रोन सट्सहरू लिन गाह्रै छ के यो बाटो चाहिँ यति रिस्क छ नि होइन कुदाउनु चाहिँ आफ्नो लेनमा नभएपछि त उताको के भन्छ अपोजिट साइडको फ्लो गाडीहरूको यति धेरै छ सो अलि ध्यानपूर्वक चलाउनुपर्छ कि गाडीहरू द्याट्स इट होइन अहिले चाहिँ अब एकछिनमा साङ्गा पुगौँला कर्नरिङ गर्न मन थियो होइन तर यो बाटो चाहिँ यस्तो ट्राफिक जाम छ कि सो अलिक गाह्रै छ कर्नरिङ गर्न पनि तराईमा हुँदैन यस्तो मिस गर्थेँ मैले कर्नरिङहरू अहिले गएर बल्ल यार यस्तो सुकुन पाएको छ होइन कलेजको पढाइ गर्दा गर्दै होइन यस्तो झ्याउ लाग्छ कि कहिलेकाहीँ यस्तो बोर भएको थियो माइन्ड रिफ्रेस नै भएको थिएन अनि बल्ल चाहिँ आज होइन माइन्ड रिफ्रेस भयो
कस्तै जाम हुन्छ कि यो बाटोहरूमा दुईवटा ट्रिपल आएपछि होइन न यता जान सकिन्छ न उता जान सकिन्छ ओ दाजु तपाईँ बाइकमा चढ्यो बाइक तपाईँमा बाइकले नि दुःखै छ कडा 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 जाम भएको बाटोमा के रेसिङ गर्नु होइन रेसिङ गर्दा गर्दा होइन थाहा नै पाइनँ कतिखेर यो धुलीखेल पुग्यो भनेर क्या सही ठाउँ छ कि आइ एम इन्जोइङ द ब्युटी होइन कति भयो त्यो तराईको मात्र ब्लग बनाइ वाक्क लागिसकेको थियो अनि फाइनली यता चाहिँ क्या सही मौसम छ कि फेरि सही हो अनि अहिले चाहिँ म जाँदैछु होइन यसो भर्खर मैले धुलीखेल कटेँ होइन अनि बाटो चाहिँ कस्तो नमिलेको के यस्तो सही बाटोसम्म थियो होइन मैले क्यामेरा राखिनँ अगाडितिर अनि अब गएर याद आउँछ क्यामेरा राख्नु छ भनेर छ्या सो मैले होइन धेरै पहिला सुरुमा होइन मेरो भिडियो इफ स्टार्टिङ हेर्नुहुन्छ भने मैले ग्रुप ब्लगहरू धेरै हाल्ने गर्थेँ किनभने त्यतिखेर होइन एउटा बन्डिङ पनि थियो त्यतिखेर राम्रो खाले अनि त्यति पहिला रिक्वेस्ट पनि गर्नु पर्थेन होइन अरूलाई कि जाम घुम्न भनेर तर आजकल हुन्छ नि एज यु ग्रो होइन यु ग्रो हेटर्स के जति ग्रो हुँदै जानुहुन्छ होइन त्यति आफ्नो मान्छे चाहिँ हेटर बन्दै जान्छ अनि बाहिरको फ्यामिली चाहिँ केयरिङ गर्न थाल्छ के सो द्याट्स द डिफरेन्स बिट्विन होइन रियल लाइफ अनि युट्युब लाइफ सो जहिलेदेखि होइन युट्युबमा मैले अलिअलि सक्सेस पाउनु लागेको छु होइन मैले हेटर्सहरू हुन्छ नि हेटर्सहरू धेरै पाउनु थालेको छु कि आफ्नै मान्छे के रङरूप देखाइहाल्छ कि सो अलि आफू पनि चेन्ज हुनुपर्छ होइन टाइम अनुसार जुन चेन्ज चाहिँ एकदमै राम्रो हो गर्नुपर्छ अनि अबदेखि होइन म्याक्सिमम् मेरो ब्लग सोलो हुनेछ किनभने सोलो ब्लग मलाई यस्तो सही लाग्छ कि आजकल होइन आफ्नो दुनियाँमा हुन्छु आफू मगन हुन्छु होइन त्यस्तो केही टेन्सन हुँदैन कसलाई के सम्झाउनु पर्छ कसलाई के भन्नुपर्छ भनेर सो त्यो चाहिँ मलाई एकदम सही लाग्छ कि सो अहिले चाहिँ म केरा गाडीमा पुगेको छु होइन अनि यहाँको चाहिँ मैले लस्सी एकदमै ट्राई गर्नु मन थियो कि धेरै मैले होइन अरूको युट्युबमा पनि हेरेको थिएँ कि इट्स यहाँको लस्सी चाहिँ एकदमै फेमस हुँदो रहेछ सो आई डोन्ट नो स्पोर्ट चाहिँ कुन हो तर म चाहिँ ट्राई गर्छु होइन कतै भेट्यो भने बसेर लस्सी खाउँला अनि त्यहीँबाट ड्रोन सटहरू लिउँला अनि मैले चाहिँ होइन भेटेँ लोकेसन चाहिँ आई गेस यही होइन लस्सी स्टल भनेपछि होटल हेभन भ्यू हुन त यही पर्ने हो आई होप पालनचोक काभ्रे होटल हेभन भनेर ठाउँ छ आई गेस यही हो कि भनेर सो यहाँ बसेर हेर्ने एकछिन स्टेसन फर लस्सी कफी एन्ड डिलिसियस फुड यही चाहिँ हो कन्फर्म भयो
सो अब चाहिँ एकछिन माथि गएर होइन लस्सी खाम। सो लुक एट द भ्यू म्यान, क्या सही रहेछ होइन। यहाँबाट म यसो ड्रोन सट लिन्छु इफ टिबोन एयरपोर्टले एलो गर्यो भने। आई गेस यु क्यान से होइन यस्तो स्ट्रगल गर्नु परिरहेछ ड्रोनलाई, किनभने विन्ड ब्लास्ट यति बढी भएछ कि यसो होइन छिटो छिटो होइन विन्ड ब्लास्ट हेर्न सक्नुहुन्छ कति धेरै भएछ। सो यसो होइन ड्रोन सट लिऊँ छिटो अनि जाऊँ है। अहिले चाहिँ म केरा गाडीमा छु होइन। अनि ड्रोन सट त भर्खरै हेर्नुभयो के कस्तो छ भनेर। अनि केरा गाडीको होइन यो लस्सी चाहिँ एकदमै स्पेसल भनिन्छ। आई होप यु क्यान सी होइन। अनि यहाँ चाहिँ म चाहिँ होइन यो लोकेसन डिस्क्रिप्सनमा राखिदिनेछु। सो लेट्स ह्याभ लस्सी होइन। मिठो छ यसमा होइन खै के काजुहरू छ होइन, खै पानहरूमा युज हुन्छ होइन, मलाई थाहा छ पान खान्छु भरि भयो त्यही भएर। सो त्यस्तो रहेछ। अनि दोलालघाट जाँदाखेरि होइन या सुकुटीबी जाँदाखेरि यो ठाउँमा बसेर होइन रेस्ट गर्दा चाहिँ एकदम रमाइलो हुने रहेछ। स्पोन्सर्ड होइन है फेरि, आफैले भने होइन स्पोन्सर भिडियो गर्नुभन्दा पनि राम्रो होइन आफैले जे एक्सपिरियन्स गर्छ होइन पैसा लिएर चाहिँ स्पोन्सर गरेको नठिक जस्तो लाग्छ मलाई। किन इन फ्युचर पनि होइन मैले धेरै स्पोन्सर त लिँदिनँ होइन, जेन्युन स्पोन्सरसिप जुन हुन्छ त्यो लिम्ला। सो यो ठाउँ चाहिँ होइन माइन्ड पिसफुल हुन्छ होइन, धेरै बर्डनहरू भएपछि यहाँ आउँदा हुन्छ। सो अहिले चाहिँ म यहाँबाट होइन अब दोलालघाटको लागि निस्किन्छु। सो अब चाहिँ हामी उतै गएर भेटौँ। अब चाहिँ हामी दोलालघाट जाऊँ है। यस्तो सही लाग्छ नि। क्या सही लाग्छ कि यस्तो होइन ब्लगिङ गर्न के। ब्लगिङ भने बाइक कुदाउनु के यस्तोमा क्या सही रोड छ नि त। क्या मजा आउँछ यस्तो रोड चलाउनु त। यो चाहिँ हाम्रो 0 किलोमिटर ठाउँको नाम है, 0 किलोमिटर। एकचोटिमा होइन म यस्तै बिना ब्लगिङको होइन मेरो बाइकिङ त प्यासन स्टार्टिङदेखि थियो होइन। अनि आदित्यसँग आउँदा होइन कता जाने हो 0 किलो यतै होला। एकचोटि आदित्यसँग आउँदा होइन मैले के भएको थियो भनेपछि एक्चुअली भन्दाखेरि यही बाटोमा होइन उसको वालेट झरेको थियो। अनि किस्मत यस्तो राम्रो थियो उसको कि एउटा अङ्कलले भेट्नु भएको थियो होइन, पैसा सैसा सब थियो कि। अनि 4-5 हजार जति क्यास पनि बोकेको थियो उसले। अनि वालेट झरेको थियो उसको। अनि कस्तो फोन गरेर होइन बाबु तिम्रो वालेट झरेको छ यहाँ लिन आउनु भने। अनि कस्तो सही लाग्यो कि यस्तो मान्छे होइन भएपछि क्या सही लाग्छ। अनि हामीले चाहिँ थ्याङ्क यू पनि भने होइन। अनि वी ट्राई टु गिभ हिम रिवार्ड होइन, तर उहाँले लिनु भएन कि भन्नुभयो कि त्यस्तो अधर्म हुन्छ नि होइन। सो त्यो चाहिँ मलाई एकदमै खुसी लाग्यो कि उहाँको यो बानी चाहिँ। अनि यस्तो मोमेन्टहरू होइन लाइफ टाइम रिमेम्बर हुन्छ कि। मलाई उहाँको फेस पनि अझै याद छ कि। तर मेरो मोबाइलको केसमा त्यस्तो भएन। बदकिस्मती हुन्छ नि मेरो, त्यस्तै भयो कि। किस्मतै नराम्रो भएपछि अब कसलाई दोष लगाउनु होइन। अनि यो बाटो चाहिँ मलाई एकदमै मनपर्छ कि राइड गर्न। यस्तो बाटोमा चाहिँ ओभरटेक गर्न नि मिल्दैन, किनभने ब्लाइन्ड टर्न दिँदाखेरि अलि रिक्सै हुन्छ नि त। क्या सही घाम लाग्यो कि। सो मेरो चाहिँ ब्याट्री सकाएको थियो होइन गोप्रोको। सो मैले त्यो चेन्ज गरेँ। मैले ध्यान दिएको थिएन होइन,
तर मसँग एक्स्ट्रा ब्याट्री रहेछ के मैले त लाएँ मैले बिर्सेँ एक्स्ट्रा ब्याट्री ल्याउन सो यति हो अब यहाँबाट अगाडि जाउँ कस्तो बाटो के बाइक आउन चाहिँ आउँछ होइन तर लास्टै गाह्रो भयो के यसो बाटो मिलाएर जाउँ होइन सो यहाँ चाहिँ तपाईँहरूले पिकनिक मनाउन आउनु सक्नुहुन्छ होइन एज यु क्यान सी पिकनिक मनाउँदै हुनुहुन्छ हामी चाहिँ एक्लै बस्ने हो सो म चाहिँ कतै एक्लै गएर होइन आफू एक्लै रमाइलो गर्ने एकान्तमा डिस्टर्ब नगरी गर्न होइन खोलातिर एकदमै बसौँ बाइक लग्दिउँ होइन अनि यतितिर लगाऊँ होइन धेरै पानीमा पनि नजाऊँ सो यही हो चाहिँ हाम्रो दोलालघाट सो फाइनली चाहिँ हामी दोलालघाट पुगेछौँ होइन अनि अब चाहिँ म यसो तपाईँहरूलाई ड्रोन सट देखाउँछु सो लेट्स गो है फाइनली चाहिँ आइएम एट दोलालघाट होइन झ्याउ लागिसक्यो भन्दा एउटै ठाउँ होइन बस्यो त्यतिखेर त बसेको थियो अनि अब यसो कोठातिर जानु पऱ्यो होइन कति एउटै ठाउँमा बस्नु भनेर आज यस्तो मौसम नमिलायो क्या घाम पनि लागेको छैन होइन ऊ हेर्न सक्नुहुन्छ बादलमा घाम छेक्या छ अनि त्यही भएर आउन नआउने अर्थै भएन तर पनि आइयो होइन खुसी लाग्यो अनि अब चाहिँ मेरो चाहिँ विकली ब्लगहरू आउला किनभने यतातिर अलि पढाइ त्यस्तै हो कतिचोटि एउटा कुरा भन्नु होइन थाहा नै भइसक्यो होला सो यो चाहिँ दोलालघाटको ब्लग भयो होइन यति चाहिँ अब यहाँबाट चाहिँ हामी रिटर्न जाऊँ ल रिटर्न झ्याउ लाग्छ जाने यहीँ बस्नु मन थियो होइन तर बेलुका भइसक्यो 3 भइसक्यो होइन अनि यहाँबाट चाहिँ अब एकछिन कतै रेस्ट गरौँला होइन अनि त्यसपछि हामी चाहिँ फर्कौँला सो आजको ब्लग चाहिँ यति हो होइन बाख्राहरूले बोकाहरू होइन यो एक्चुअल बोका यो है केटीहरू हामीले बोका भन्ने काम नगर के चिन्न जाने छैन भने के भन्ने होइन सो द्याट्स इट गाइज होइन आजको दोलालघाटको ब्लगमा भिडियो मन परेमा लाइक गरिदिनु होइन अनि कमेन्ट गर्नु तपाईँहरूले दोलालघाटको ब्लग चाहिँ कस्तो लाग्यो अनि अब चाहिँ हामी छिट्टै नेक्स्ट ब्लगमा भेट्नेछौँ So see you in the next vlog. Till then, bye bye.